नमस्कार। म डम्बर चेम्जोङ, त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागमा अध्यापन गर्छु। अहिले त्यहाँ हेड अफ द डिपार्टमेन्टको रूपमा जिम्मेवारी छ मेरो। आज लिम्बुवान रिडर्स क्लबले यो विश्व आदिवासी वर्ष 2020 को सन्दर्भमा मलाई विश्व आदिवासी दिवसको सान्दर्भिकताको बारेमा बोल्न भन्नुभएको छ र त्यसको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। लामो समय मैले बोल्न चाहन्न, खास गरेर केही बुँदाहरू केही कुराहरू मैले उठान गर्छु जस्तो लाग्छ। त्यसमा यहाँहरुको अब प्रश्नहरू यहाँहरुको चाहिँ जिज्ञासाहरू छ भने त्यस बारेमा थप कुराहरू गर्न सकिन्छ भनेर मलाई लाग्छ। म 15-20 मिनेट भन्दा बढी बोल्छु जस्तो मलाई लाग्दैन। विश्व आदिवासी दिवस र विश्व आदिवासी वर्ष मनाउने कुरा र हरेक वर्ष अगस्त 9 मा मनाउने सन्दर्भ चाहिँ 1982 मा UN इन्डिजिनस पिपुल्स को पर्मनेन्ट फोरम को पहिलो बैठक वास्तवमा 1982 को अगस्त 9 मा भएछ। अनि त्यो मिटिङको सम्झना स्वरूप, त्यो एउटा भेटघाटको सम्झना स्वरूप 1994 को डिसेम्बर 23 मा अब हरेक वर्ष अगस्त 9 मा विश्व आदिवासी दिवस मनाउने विभिन्न खालको टपिकल थीम, विभिन्न खालको नारा, विभिन्न सान्दर्भिक नाराहरू ल्याएर सान्दर्भिक एउटा विषयवस्तु तोकेर चाहिँ हरेक वर्ष विश्व आदिवासी दिवस मनाउने अगस्त 9 का दिन भनेर अब त्यो हप्ताभरि नै विभिन्न कार्यक्रमहरू आयोजना गर्दै मनाउने सुरु भयो। त्यसो भएपछि हामीले हेर्दाखेरि 1995 को अगस्त 9 बाट चाहिँ विश्व आदिवासी दिवस एकदम भव्यताका साथ विश्वभरि नै एउटा UN पर्मनेन्ट फोरम फर द इन्डिजिनस पिपुल्स, संयुक्त राष्ट्र संघमा आदिवासीहरूको एउटा स्थायी मञ्च भन्ने त्यो खडा भएर उसको एउटा अभिभावकत्वमा, उसका भनौँ न एउटा किसिमको निर्देशनमा र त्यस संस्थाको अगुवाईमा चाहिँ विश्वभरिका आदिवासीहरूले आदिवासी दिवस मनाउन थाल्यो। अब यही सन्दर्भमा 2020 मा अहिलेको हप्तामा मनाउने कुरामा हामी वास्तवमा यो 26 वर्ष भयो भन्ने लाग्छ। सो हरेक दशकहरू सुरु गर्दैछौँ हामी। एउटा अहिले पनि एउटा दशक जारी छ। 2022 देखि अर्को दशक सुरु हुन्छ जस्तो मलाई लाग्छ। सो अहिले चाहिँ अब विश्व आदिवासी दिवस मनाउन किन सुरु गर्यो त? विश्व आदिवासी दिवस, विश्व आदिवासी वर्ष किन मनाउन सुरु गर्यो भन्ने कुरा गर्दाखेरि वास्तवमा विश्वका आदिवासीहरूको एकै खालको समस्या त्यो भनेको के भने विश्वभरि विभिन्न राज्यहरू निर्माण हुँदै जाँदा र राज्यहरूको पनि विभिन्न खालको मञ्च र संगठनहरू बन्दै जाँदा अनि विश्वका विभिन्न राज्यहरूको मूल संगठन युनाइटेड नेसन्स अर्गनाइजेसन्स भन्छ, संयुक्त राज्य सङ्घ हुनुपर्ने हो मेरो सोचमा, तर संयुक्त राष्ट्र सङ्घ बनेको छ। अनि युनाइटेड नेसन्स अर्गनाइजेसन्स भन्छ, मेरो विचारमा चाहिँ युनाइटेड स्टेट्स अर्गनाइजेसन हुनुपर्ने हो जस्तो लाग्छ।
त्यो बन्दै जाँदाखेरि राज्यहरू निर्माण हुँदै जाँदा आदिवासीहरू चाहिँ एक ढङ्गले राज्यविहीन हुँदै गएको परिस्थितिहरू विकसित भइराखेको हामीले देख्छौँ। एउटा कुरा त्यो। अर्को कुरो, अब विश्व परिस्थितिमा हेर्दाखेरि पनि प्रथम विश्व भन्छ। प्रथम विश्व भन्यो भने खास गरेर इन्डस्ट्रियलाइज्ड, औद्योगिक रूपमा विकसित, पुँजीवादी खेमाका, डेमोक्रेटिक फ्रन्ट भनिने, लोकतान्त्रिक फ्रन्ट भनिने पुँजीवादी विश्व जो औद्योगिक रूपमा सम्पन्न छ र धनी भनेर भनिएको छ। अनि एक ढङ्गले हेर्दाखेरि दोस्रो विश्वयुद्धपछि नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्छ, नेटो, सामरिक मञ्चमा सङ्गठित भएकाहरू एकातिर प्रथम विश्व, अनि दोस्रो विश्व भनेर खास गरेर यो समाजवादी मुलुकहरू, रुस, सोभियत रुसको नेतृत्वमा पोल्यान्डको वार्सामा एउटा कन्भेन्सन गरेर एक भएकाहरू, विकसित र औद्योगिक रूपले पनि केही हदसम्म सम्पन्न र समाजवादी भनिएको मुलुकहरू, वार्सा प्याक्ट अन्तर्गतकोहरूलाई दोस्रो विश्व भन्यो। अनि हामी यो दुवैतिर संलग्न नहुनेहरू भनेर दुवैतिर संलग्न नभएकाहरूलाई, विकासोन्मुख देशहरूको समूहलाई विकासोन्मुख अथवा तेस्रो विश्व, थर्ड वर्ल्ड, फर्स्ट वर्ल्ड, सेकेन्ड वर्ल्ड र थर्ड वर्ल्ड भनेर भन्यो। अब यो फर्स्ट वर्ल्ड, सेकेन्ड वर्ल्ड, थर्ड वर्ल्ड भने पनि सबैलाई एउटै शब्दमा केमा समेट्यो त भन्दाखेरि राज्यहरू भन्नेमा समेट्यो। हो, त्यो राज्य बन्ने क्रममा राज्यविहीन पारिएको, बनाइएको सीमान्तकृत आदिवासी, विश्वका आदिवासी समूहहरूलाई चाहिँ फोर्थ वर्ल्ड, चौथो विश्व भन्ने शब्दले पनि चिनायो। त्यो एउटा चाहिँ परिचायक चौथो विश्वको परिचायक बोकेका आदिवासीहरू विश्वभरका हो। उहाँहरूलाई पनि एक ढङ्गले सङ्गठित गर्ने, सौहार्दतामा ल्याउने, सामाजिक ऐक्यबद्धता, राजनीतिक ऐक्यबद्धतामा ल्याउने, यो पनि एउटा उद्देश्य हुन सक्छ। युनाइटेड नेसन्स पर्मानेन्ट फोरम फर द इन्डिजिनस पिपुल्स, उसले पनि एउटा अगुवाई लियो र युनाइटेड नेसन्स भन्ने कुरा, संयुक्त राष्ट्र सङ्घ भन्ने कुरा चाहिँ राज्यहरूको सङ्गठन भए पनि आदिवासीहरूको निमित्त पनि के गर्न सक्छ, कसरी सङ्गठित गर्ने, कसरी एकबद्ध गर्ने, कसरी उहाँहरूलाई पनि एउटा खालको फोरममा सँगै राख्न सकिन्छ। हो, यो एउटा युएनको पनि अगुवाईमा अनि विभिन्न देशहरूको पनि अगुवाईमा भन्ठान्छु म, एउटा खालको मुभमेन्टले ल्यायो। त्यो 1970s तिरबाट एउटा मुभमेन्ट आफैमा पनि आदिवासीहरूको मुभमेन्ट सुरु भयो कि राज्यले एक ढङ्गले सीमान्तकृत गरेकोहरू र राज्यविहीन बनाइएको र राज्यले आदिवासीहरूको विभिन्न अधिकारहरूबाट वञ्चित गरिरहेको स्थितिहरू आफैले महसुस गर्दै विश्वका आदिवासीहरू 1970 को दशकदेखि हेऱ्यो भने सङ्गठित हुँदै आएको र मुभमेन्टहरू आफ्नो आन्दोलनहरू गर्दै ल्याएको देखिन्छ विश्वभरि नै। खास गरेर नर्थ अमेरिकामा, साउथ अमेरिकामा, अफ्रिकन महादेशमा, एसियामा, अस्ट्रेलियामा यो कुराहरू देखिन्छ। भनेपछि हामी राज्यविहीन भयौँ, हामी चाहिँ राज्यले सीमान्तकृत गर्यो, हाम्रो भनौँ न एउटा पुर्ख्यौली थात थलो भूमिहरूबाट विस्थापित गरिएको स्थिति छ।
कानुनी रूपमा पनि विस्थापित गरिएको स्थिति होला र वास्तविक भौतिक रूपमा पनि विस्थापित गरिएको स्थिति होला र त्यही अनुसार अधिकारहरू खोसिएको स्थितिहरू होला भनेर राज्यको विरुद्धमा भन्दा पनि राज्यसँग आफ्नो अधिकारलाई स्थापित गर्न आन्दोलन गरिरहने जो आदिवासी समुदायहरूले एउटा आफ्नो तर्फबाट गरिरहेको आन्दोलनहरूलाई इकट्ठा गर्ने, त्यसलाई कन्सोलिडेट गर्ने, त्यसलाई सँगै विश्व तहमा चाहिँ नै स्थापित गराउनलाई एकातिर आन्दोलन कर्मीहरूको पनि यो योगदान छ, उनीहरूको माग पनि योगदान छ, मागको पनि अर्कोतिर युएनले पनि त्यसलाई रिकग्नाइज गरिकन त्यसलाई अगाडि ल्याइदिएको स्थिति चाहिँ छ। सो यसरी हेर्दाखेरि मलाई कस्तो लाग्छ भने युएनले नै त्यो आन्दोलनकर्मी आदिवासीहरूलाई एउटा फोरममा ल्याइदिँदाखेरि एक राज्यको विरुद्धमा विद्रोह गर्न, विद्रोहात्मक त्यो क्रान्तिहरू गर्नका लागि गरेर जानुभन्दा आन्दोलनको माध्यमबाट जाओस् भनेर एक ढङ्गले एउटा शान्तिपूर्ण बाटो पनि निर्माण गरिदिए जस्तो पनि भयो। अर्को चाहिँ नि राज्यहरूका विरुद्धमा विद्रोहीहरू सिर्जना गर्ने कुरालाई पनि केही अर्थमा शान्तिपूर्ण बाटोमा लान सकियो अथवा त्यो सिर्जना हुनबाट त्यस्तो खालको राज्यको विरुद्धमा विद्रोह गर्ने परिस्थितिहरूलाई पनि रोक्न सकियो। सो यो एक दुईवटा कुराहरूको पृष्ठभूमिले यो मद्दत गर्यो, यो अगाडि आउन, यो खालको आन्दोलनहरू, यो खालको चाहिँ मुभमेन्टहरू अगाडि आयो र मुभमेन्टलाई एक खालको वैधता दियो जस्तो लाग्छ। अब तपाईले संयुक्त राष्ट्र सङ्घको भाषा हेर्नुभयो भने इन्डिजिनस पिपुल्स भन्छ अङ्ग्रेजीमा, हगि मार्क्सेली कार्ल मार्क्सको भाषा हेर्यो, मार्क्सवादीहरूको भाषा हेर्यो भने नेसनलिटिज भनेर भन्छ। मलाई नेसनलिटिज भन्यो भने चाहिँ अलिकति राजनीतिक तहमा अलि बढी अर्थ सान्दर्भिक भएको जस्तो मलाई लाग्छ। अब एक पक्षले आदिवासीहरू भन्छ हैन, एक पक्षले इन्डिजिनस नेसनलिटिजहरू, इन्डिजिनस पिपुल्स भन्छ युएनले, इन्डिजिनस नेसनलिटिज भन्छ मार्क्सियन टर्ममा। अब नेपालमा आदिवासी जनजाति भनेर चाहिँ आयो, तर यो सबै आउनुको पृष्ठभूमिभित्र अवधारणागत रूपमा चाहिँ के हो त भन्दाखेरि आदिवासीहरूको इतिहासको मूल्याङ्कन कसरी गर्ने, इतिहासको पहिचान कसरी गर्ने, त्यो ऐतिहासिकतालाई कसरी हेर्ने, आदिवासीहरू र राज्य निर्माण बीचको सम्बन्धलाई कसरी हेर्ने राजनीतिक तहमा, यो सन्दर्भहरू आयो। अब युरोप, अमेरिका, दक्षिण अमेरिका अनि अफ्रिका अनि एसियाको पनि कतिपय भागहरू हेर्यो भने वास्तवमा धेरै देशहरूको चाहिँ उपनिवेशको इतिहास चाहिँ देखिन्छ। इन्डियामा पनि देखिन्छ, नेपालमा पनि वास्तवमा सैद्धान्तिक रूपमा, अवधारणागत रूपमा र परिणामत हेर्ने हो भने उपनिवेश वैचारिक रूपमा भएकै देखिन्छ। स्रोत साधनको उपयोग, दुरुपयोग, स्रोत साधनलाई कसरी उपनिवेशहरूको केन्द्रमा लगियो, उपनिवेशका केन्द्रहरूले कसरी नेपाली जनशक्ति
र नेपाली प्राकृतिक स्रोत साधनहरूको उपयोग गरे भन्ने हिसाबमा उपनिवेश भएको जस्तो लाग्छ मलाई। तर यहाँ राज्यको परिभाषाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ उपनिवेश भएको चाहिँ देखिँदैन। सो एउटा कुरा चाहिँ हिजो विश्वभर उपनिवेशहरू बन्दै जाँदाखेरि बन्ने क्रममा चाहिँ वास्तवमा आदिवासीहरूको भूमि माथि पकड जमाएर आदिवासीहरूको एउटा जनशक्तिहरूलाई शोषण गरेर र आदिवासीहरूकै सिपलाई उनीहरूको जाँगरलाई त्यसलाई नै शोषण गरेर त्यसमाथि नियन्त्रण गरेर उपनिवेशवादी राज्यहरू निर्माण भयो अथवा उपनिवेशको केन्द्रहरू ले आफैलाई फलिफाप गरे भन्ने कुराको अहिले त्यो परिणामहरू हेर्दाखेरि त्यो ऐतिहासिकतामा बुझ्दाखेरि आजको आदिवासीहरू सबै नै हिजो राज्य निर्माणका क्रममा मात्रै होइन कि युरोपियन उपनिवेशका केन्द्रहरूले विश्वभरका आदिवासीहरूलाई एक त उनीहरूको उनीहरूसँग सम्बन्धित स्रोत साधनलाई र उनीहरूको जनशक्तिलाई समेत शोषण गरेर आफू विकसित भयो, आफ्नो राज्यहरू निर्माण गर्यो भन्ने कुरा एक। दोस्रो कुरा, होइन राज्यहरू बन्दैखेरि पनि वास्तवमा त्यस राज्यभित्र कुनै पनि एउटा विशिष्ट राज्यहरूको सिमानाहरूभित्र बसोबास गरेका आदिवासीहरू पनि उनीहरूले पनि आफ्नो स्रोत साधन माथिको आफ्नो जो आफ्नो अपनत्व छ, आफ्नो स्वामित्व छ, आफ्नो अधीनता छ, आफ्नो अन्तर सम्बन्ध छ, त्यो सम्बन्धहरू पनि गुमाउनु पर्यो। त्यसैले औपनिवेशिकता मात्रै होइन कि त्यो विश्व उपनिवेशको परिभाषा मात्रै होइन कि आन्तरिक रूपमा पनि राज्यभित्रै पनि यो उपनिवेशका परिस्थितिहरू चाहिँ निर्माण भए। इन्टरनल कोलोनियलिजम पनि भनौँ, आन्तरिक उपनिवेशवाद भनेर एउटा राज्यभित्रै पनि आदिवासीहरू पनि इन्डिजिनस नेसनालिटिजहरू पनि भएको होइन, अनि राज्य निर्माणकर्ताहरू पनि भएको, अनि राज्य निर्माणकर्ताहरू चाहिँ एक खालको औपनिवेशिक शासनको विस्तारकर्ताहरू जस्तो भएर अगाडि बढेको स्थिति धेरै देशहरूमा चाहिँ देखिन्छ। सो राज्य भन्ने कुराको कन्सेप्ट, अवधारणा एउटा आम नागरिकहरूलाई, आम समुदायहरूलाई मुक्ति दिलाउने भन्ने कुरामा कतिपय अर्थमा मुक्ति दिलाउने भए पनि कतिपय अर्थमा चाहिँ एउटा औपनिवेशिक सम्बन्धहरूको विस्तार गर्ने खालको परिपाटी पनि एउटा राज्यभित्रै पनि देखियो अघि। त्यसो हुँदाखेरि यो सारा कुरा इतिहासमा के भयो त्यसको विश्लेषण गरौँ। त्यसको चाहिँले केही अब अहिले के भयो के भएन, कस्तो अधिकारहरू गुम्यो, कस्तो अधिकारहरू केही प्राप्त भयो, अनि गुमेका अधिकारहरू के भए, के थिए, प्राप्त भएका अधिकारहरू के थिए। सो यो कुराहरूको छलफल गर्ने क्रममा पनि र आदिवासीहरूको अधिकार, गुमेको अधिकारलाई पुनर्स्थापित गर्ने, फेरि ल्याउने, फिर्ता गर्ने, कहाँबाट कसको कारणले गुमेको छ, राज्य निर्माणको प्रक्रियाले गुमेको छ कि होइन, अथवा चाहिँ विदेशी औपनिवेशिक शक्तिका कारणले गुमेको छ कि, यो हुँदाखेरि चाहिँ त्यो अनेक खालका सन्धि सम्झौताहरू, अनेक खालका भनौँन केही निर्णयहरू, कानुनहरू, हरेक कुराहरू आदिवासीको पक्षमा बने कि विपक्षमा बने कि, यो कुराहरूलाई छलफल गर्ने, शोषण कहाँ कस्तो किसिमको छ होइन, अब यसले यो कुराहरूको निर्क्योल गर्ने, अनि आदिवासीहरूको अधिकारलाई कसरी पुनर्स्थापित गर्न सकिन्छ
आर्थिक अधिकार होला, राजनीतिक अधिकार होला, सांस्कृतिक अधिकार होला, सामाजिक अधिकारहरू होला। सो विभिन्न ढङ्गले अब विश्व आदिवासी दिवस मनाउने क्रममा चाहिँ विभिन्न खालको अध्ययन अनुसन्धान, सामाजिक अनुसन्धान हैन, विभिन्न खालका अनुसन्धानहरू शिक्षाको क्षेत्रमा के भइराखेको छ, अब यो पनि भइराखेको छ हगि। त्यसले गर्दा आदिवासी दिवसको सान्दर्भिकता भन्नेको चाहिँ हिजो के भयो, विश्वका आदिवासीहरूले राज्य निर्माणका क्रममा अथवा उपनिवेशवादका क्रममा, उपनिवेशिक विस्तारका क्रममा के गुमाए, के पाए, त्यो ऐतिहासिकी, त्यो राजनीतिक ऐतिहासिकी गर्ने र अब के गर्दाखेरि चाहिँ त्यसको यदि गुमाउनु परेको स्रोत साधन, गुमाउनु परेको अधिकार हैन, गुमाउनु परेको एउटा सामाजिक अवस्थाहरू छ भने कसरी अहिले त्यसलाई क्षतिपूर्तिको व्यवस्था गर्न सकिन्छ। विश्वका कतिपय राज्यहरूले त्यो पनि गरिराखेको स्थिति छ, क्षतिपूर्तिको व्यवस्थाहरू पनि गरिराखेको स्थिति छ। सो यही हो एक ढङ्गको सान्दर्भिकता भनौँ न। एउटा अब यो वर्ष 2020 को वर्षमा त UN पर्मानेन्ट फोरम फर इन्डिजिनस पिपुल्सको त्यो जो एउटा हुन्थ्यो, न्युयोर्कमा भेला हुन्थ्यो, त्यो भेला पनि यसरी हुन सक्यो जस्तो लाग्दैन। यही प्रक्रियाहरूबाट, जुम मिटिङबाट, फेसबुकबाट कति कुराहरू भयो भन्ने मलाई लाग्छ। के का कारणले? कोभिड-19 का कारणले। कोभिड-19 को महामारी को कारणले त्यो नभएको हुनाले, हुन नसकेको हुनाले अहिलेको विश्व आदिवासी दिवसको यो वर्षको अहिलेको मेन विषय वस्तु के छलफल गर्ने भनेर भन्दाखेरि चाहिँ अहिले त्यही छ, कोभिड-19 एन्ड द वर्ल्ड्स इन्डिजिनस पिपुल्स। हगि, विश्वका आदिवासीहरू र कोभिड-19 को महामारी, यसमा छलफल गर्ने कुराहरू, यो विषय, मेन विषय, मूल विषय अहिले चाहिँ यो दिएको जस्तो लाग्छ, यही दिएको छ। र यस सम्बन्धमा अब यहाँले धेरै कार्यक्रमहरू अगाडि पनि बढाइसक्नु भएको छ। नेपालमै हेर्दाखेरि पनि कोभिड-19 र आदिवासीहरू भनेर धेरैवटा कार्यक्रमहरू मैले पनि कहिलेकाहीँ सुन्ने मौका पाएको छु, मैले पनि बुझ्ने मौका पाएको छु। अब अहिले भनौँ न, विश्व आदिवासी यो वर्षको दिवस मनाइरहँदाखेरि यो सम्बन्धी अब एक विभिन्न खाले रोगहरूले ग्रस्त पार्ने कुराहरूमा पनि, विभिन्न खालको महामारीहरू फैलिने कुरामा पनि उपनिवेशवादको कुरा गर्यो भने उपनिवेशवादको विस्तार, औपनिवेशिक प्रक्रियाको विस्तारसँगै विश्वका आदिवासीहरूमा अनेक खालका रोगहरू पनि विस्तार गरिएको स्थिति छ। हगि, अनि अनेक खालको कुलतहरूको पनि विस्तार गरिएको स्थितिहरू पनि छ अहिले। अब अनि हिजो स्वास्थ्य सम्बन्धी कुराहरू गर्दाखेरि अनेक खालको उपयोगहरू, यो मेडिकल साइन्सेसमा हुने त्यो प्रयोगशालाको जुन अब नयाँ औषधिहरूलाई प्रयोग गर्ने, अनेक खालको ल्याबोरेटरी टेस्ट गर्ने कुराहरू हिजो धेरै लामो अगाडिको विगतमा आदिवासीहरूमा गर्ने चलन पनि थियो, तर त्यो कुराहरू क्रमशः अहिले हट्दै गएको स्थिति हो। फेरि महामारीले सबैभन्दा सख्त प्रभाव पार्ने भनेको आदिवासीहरूलाई नै पनि देखिएको छ। यो सम्बन्धमा चाहिँ यहाँहरूले अगाडि पनि सुनिसक्नु भएको होला जस्तो मलाई लाग्छ। यसो हेर्दाखेरि, बुझ्दाखेरि